हाम्रो के विज्ञता भए जस्तो पनि मनमनै अनुभव भएको छ होइन, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले बेच्न सक्ने प्रडक्ट भनेको फोर्मुला व्यवस्थापन सम्बन्धी प्रडक्टकै नलेजै हो। जस्तो अर्ग्यानिक म्यानुअर हाउस होल्डबाट मिसिएको वेस्टबाट कसरी अर्ग्यानिक म्यानुअर बनाउने, त्यो एउटा कुरा हामीले त्यो टेक्नोलोजी बेच्न सक्छौँ। अर्को तपाईँको चाहिँ यो फोहोरहरूलाई कसरी छुट्याउने, कुहिनी र नकुहिनी र त्यसलाई के गर्ने भन्ने कुराको टेक्नोलोजी बेच्न सक्यौँ। अर्को टेक्नोलोजी चाहिँ जुन बलराम सरले बनाएको जुन इन्टरप्रेनरसिप जुन डेभलपमेन्टको टेक्नोलोजी उहाँले बुझ्नु भएको छ नि, त्यसमा त डिफ्रेन्ट एक्टरहरू त्यहाँ लिङ्क हुन सक्छन्, तर त्यो अर्गनाइजेसनहरू चाहिँ कसरी फङ्सन गरेको छ, राइट म्यानरमा छ कि रङ म्यानरमा छ, त्यो कुरो एसेसमेन्ट गर्ने टुल चाहिँ हामीले बेच्न सक्छौँ एउटा। त्यही भएर स्टुडेन्ट त कम्युनिटी अर्गनाइजेसन मात्र भन्यो, अहिले हामीले चाहिँ हाउस होल्ड लेभल र कम्युनिटी लेभलमा काम गर्ने लक्ष्य बनाएको हुनाले उहाँहरूले फर्म गरेको अर्गनाइजेसनको चाहिँ क्यापासिटी बिल्डिङ गर्ने कुराहरू भयो, त्यसको एसेसमेन्टहरू त्यसले चाहिँ राइट वेले गएको छ कि छैन, त्यसको गभर्नेन्स कस्तो छ, त्यो कुराहरू हामीले बेच्न सक्ने भयो। अर्को चाहिँ अब यो घरमा घरभित्रकै फोहोरहरू व्यवस्थापन गर्नको लागि चाहिँ हामीले नगरपालिकाले दिएको कम्पोस्ट बिनमा मात्र भर पर्नु नपरेर घरमै निस्केका ड्रमहरूबाट एक्स्ट्रा ग्यालिनहरूबाट चाहिँ कसरी चाहिँ हामीले लोकल रूपमा चाहिँ कम्पोस्ट बिन बनाउन सक्छौँ भन्ने त्यो टेक्नोलोजी हामीले बेच्न सक्यौँ। अनि यसका साथसाथै अब फोहोर मैलाकै व्यवस्थापन गर्नु, जस्तो हामीले घरमा चामलको बोरा ल्याउँछौँ, चामल सकिन्छ बोरा फाल्छौँ नि, त्यसमा माटो भरेर इस्कुस रोप्न सक्ने हो कि तरुल रोप्न सक्ने हो कि, त्यो कुराहरूको टेक्नोलोजी हामीले बेच्न सक्यौँ। यति नै छ अहिले मलाई लाग्छ, तल्लो लेभलको कुरा हामीले बेचेका छौँ तर सबैलाई चाहिन्छ होला, यो नभइकन मलाई चाहिँ त्यही एउटा यो बोरोवाला।